सबैजनालाई फेरि मेरो स्वागत छ मेरो एनदर भ्लगमा। सो आज चाहिँ छुट्टीमा चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ दोकान जाँदैछु, त्यसै अल्छी लागेर पनि। अन्त आज चाहिँ मोमो बाङ गरौँ भनेर चाहिँ सोचेर चाहिँ म चाहिँ अब दोकानमा के किन्नु गएको हो। त्यही कारणले गर्दा चाहिँ आज मौसम पनि दामी भइरहेको छ। गाइस हेरिहाल्नुहोस् हो, तपाईँलाई म देखाउँछु है यहाँ मौसमहरू। यो चाहिँ म सर्टकट बाटो जाँदैछु, आउँदा चाहिँ तपाईँलाई म रोटै रोट आएर म देखाउँछु है। अब जाँदैछु, यहाँको मौसमहरू कस्तो छ त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोस्। मौसमहरू भइरहेको छ होइन, अघि बिहानसम्म चाहिँ गाइस कस्तो डरलाग्दो पानी परिरहेको थियो हो, आज चाहिँ यस्तो दामी कस्तो दामी घाम होइन, घुम्नु खोला जाने टाइपको भएको छ। तर अहिले खोलाको सिजन होइन, किनभने अहिले पुरा नदी बढेको छ होइन, मङ्गनतिर कति कति जग्गा टिस्टाहरू बढेर यता रङ्गीत पनि पुरा भएछ। अब हामी चाहिँ रङ्गीतहरू जान्थ्यौँ हो। अन्त मसँग चाहिँ को जान्दैछ गाइस भन्दाखेरि चाहिँ रङ्गीत आएको छ हो। तपाईँले रङ्गीत चाहिँ कहिले आएको छैन त भ्लगमा भन्छ होला, ऊ चाहिँ अहिले छुट्टीमा आएको हो होइन, ऊ चाहिँ बिएड गर्दैछ उता नाम्ची लोइलामा होइन। त्यो कारणले गर्दा चाहिँ आज हिजो आएको थियो, अन्त यसलाई अल्छी लागेर जाउँ भनेर चाहिँ मैले चाहिँ लगेको। हेर्नुहोस् है ओ त्यस्तो भन्दा इट्स टु हट भन्दैछ होइन। अन्त नाम्चीमा त रुमको रुममा बस्ने यहाँनिर यस्तो गाउँ बस्तीमा यस्तो घाम खाँदा पनि घाम लाग्दा पनि त्यस्तो भन्छ गाइस। ऊ चाहिँ नि अब फरेनर छ कि ऊ बल्ला गाइस ऊ फरेनर छ कि बल्ला बल्ला यहाँ गाउँ बस्तीमा आएको। अन्त अलिकति यो बाटोलाई के एडजस्ट पनि गर्नु नसक्ने यो मेरो कामै होइन होइन। अन्त यहाँ चाहिँ घाँसहरू काट्दा हुन्थ्यो नि होइन, तर यहाँ घाँस काटेको भए चाहिँ मामाले दामी हुन्थ्यो, कस्तो दामी त्यही दामी। हेर्नुहोस् त कस्तो दामी, तपाईँले देखिरहनु भएको होला होइन आकाशहरू। हेर्नुहोस् है आज यति दामी, अन्त ऊ परको देख्दै गरेको चाहिँ होइन, त्यो बादलै बादलको उयसमा दे त्यो लेन्चो गुम्पा हो होइन गाइस। अन्त यता चाहिँ मङ्गलीहरू पर्छ, दामी देख्दैछ होइन। अन्त हामी चाहिँ अब ओह्रालो झर्दैछौँ है। आज चाहिँ म अब दोकानमा तपाईँलाई अघि भने के ल्याउनु गएको भनेर, अब यहाँनिर घरि के टोक्यो अरे घरि के भन्छ गाइस के भन्नु र, अब ओह्रालो झर्दैछौँ है। तपाईँलाई म अहिले देखाउँछु है, तल पुगेर म पनि देखाउँछु, हेर्दै गर्नुहोस् चाहिँ। हाम्रो यो एरियालाई चाहिँ के भन्छ, गेलिङ बस्ती भन्छ है। अन्त हाम्रो गेलिङ बस्ती चाहिँ यस्तो छ होइन, हामी चाहिँ दोकान जाँदैछौँ है। अब दोकान चाहिँ तर गाइस बन्द चाहिँ बन्द रहेछ, तर भाइ छ भने चाहिँ खोल्छ भन्दैछ। त्यो कारणले गर्दा चाहिँ हामी अब ओह्रालो जाँदैछौँ है। हेर्नुहोस् हो अन्त कस्तो दामी, यस्तो दामी दिन भयो होइन। यस्तो देख्दा चाहिँ गाइस मलाई पुरा घुम्नु इच्छाहरू आउँछ, अब जानुहरू मनपर्छ। यस्तो घामहरू लाइक यस्तो घामहरू के भन्छ नि क्लियरहरू हुँदाखेरि चाहिँ मलाई चाहिँ पुरा राइडमा जानु मनपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी एक दिन प्लान गर्दैछौँ होइन, रङ्गमिलामा भनिरहेछौँ जानुपर्छ यस्तो यस्तो भनेर चाहिँ। अब म दोकानमा गएर तपाईँलाई म देखाउँछु त्यहीँनिर के छ त्यति किन्छौँ, त्यहाँदेखि चाहिँ म यस्तो यो रोटी रोड घुमेर लान्छु, त्यहाँदेखि तपाईँलाई म त्यहाँ देखाउँछु है। हेर्दै गर्नुहोस् है, त्यहाँबाट चाहिँ कोक किन्न आएको कि, तर कोकै एक्सपायर भएछ, सात दिनले गर्दा एक्सपायर भएको रहेछ हो। अब मरिहाल्छ अरे खानु बित्तिकै, अब मरिहाल्यो यो चाहिँ लिटरली, अब चाहिँ मर्छ अरे अब होइन, केही हुँदैन भनेको। अब यस्तो अब ठिकै छ, एक प्रकार हेल्थ कन्सियस भएको सो गाइस। अन्त कस्तो हो खाने इच्छा थियो आज कोक होइन, यसले मन नभई नभइदिएको किनिदिएको थियो। अन्त हेर आज रिटर्न पनि भयो, त्यो कोक आएको पनि रिटर्न भयो। अन्त गाइस यो चाहिँ मैले यो प्लान्ट ल अब यो सिनेरी फुल लगाएको छु होइन। अन्त
नजाउँ त्यो उकालो साँपको डर सिनेरी प्लान्ट लैछु होइन मेरो चाहिँ दाना दाना भएको छ नि अब यो चाहिँ अर्कै खालको छ हो अब यसलाई पनि रोप्छु त्यहाँदेखि सार्छु हो अलिक बस गाडिराख्छु त्यहाँदेखि सार्छु यस्तो घाम लागिरहेछ हेरिरहनुहोस् तर पनि यस्तो घाममा पनि हामी चाहिँ आज यात्री गरेको होइन पुरा रिस उठ्यो आज मैले के सपना सोचेर त्यही कारणले गर्दा अब चाहिँ हामी जाँदैछौँ है यसो तपाईँलाई म अब यहाँनिर देखाउँछु देखाउनुहोस् है त्यो हिँड्दैछौँ है कस्तो डरलाग्दो घाम लागिरहेछ तर पनि हामी दुईजना चाहिँ छातै नलिएर पनि किन होला आज यस्तो डरलाग्दो मजा लुटेको हामी चाहिँ घाममा अब यो हिँड्दैछौँ हो यतादेखि आएर चाहिँ हो अब चाहिँ हामी चाहिँ घरपट्टि लागेको अल्छी लागेर चाहिँ खासमा चाहिँ आज म अल्छी लागिरहेको थिएँ नि होइन अन्त चाहिँ यसो सोचेँ अब को किन्छु अन्त आज चाहिँ म यस्तो यस्तो गर्छु भनेर सोचेको थिएँ तर मेरो त्यो प्लानै भएन पुरा मन दुख्यो पनि हो अब उकालो जाँदैछौँ है यस्तो गरममा चाहिँ हिँडिरहेछ तर कस्तो दामी देखिरहेको छ तपाईँले भ्यूहरू चाहिँ हेरिहाल्नुहोस् यस्तो गरम भएर पनि तर हामी चाहिँ यस्तो नजारा हेर्दै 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 आएको है हेर्नुहोस् कस्तो डरलाग्दो घाम लागिरहेछ यस्तो शीत लुगा लगाएर आउँदा त हामीलाई कस्तो पोलिरहेछ भने होइन तपाईँलाई भुकाल्दै खान्छु भाइ वा वा यस अब यो चाहिँ उकालो जाँदैछ पहिला गाइस यहाँ चाहिँ रोड थियो हाम्रो माथि रोड नआएको नआइन्जेलसम्म चाहिँ यही रोडमा हामी यहाँसम्म उयो गरेर चाहिँ होइन अब बाटो उकालोमा चाहिँ स्किट हुन्थ्यो नि त्यही भएर गाडी जानु सक्थ्यो नि यहाँदेखि चाहिँ हामीले जे पनि सामान चाहिँ माथिसम्म पुऱ्याउँथे तपाईँलाई अब त्यो बाटो पनि देखाउँदैछौँ होइन अहिले त आफ्नै स्वयं आँगनकै छेउमा रोड आएको कारणले गर्दा चाहिँ हामीलाई सुविस्ताहरू भइरहेको छ ग्यारेजहरू लाग्दैन होइन के कुरा कामहरू गर् ल्याउँदाखेरि सामानहरू एकदम हामीलाई मजा हुन्छ ऊ गाइस उसलाई त अलिकति यो हिँड्नेको रिङ्गा त चलिहाल्यो हेरिहाल्नु पुरा गरम भयो गरमको बानी हराएछ पुरा रिङ्गा अब रिङ्गा त चल्यो अरे हजुरलाई त अन्त परेलाई त गाडीमा मात्रै हिँड्ने बानी यस्तो यात्रीहरू कहाँ गर्छ अन्त होइन यस्तो मान्छे ट्रेकिङतिर नजानु है त्यस्तो खालको मात्रै हेरिहाल्नु है सुनिहाल्नुहोस् है उसको कमेन्ट्स पनि गरिदिनु होला उसलाई उसको लागि ठिकै त्यस्तै जोडी पाओस् भनेर टक्कै गाडीमा टक्कै उयो गऱ्यो हो टक्कै निस्क्यो यहाँसम्म मात्रै पुग्थ्यो होइन पहिला चाहिँ अब पानी परेको टाइममा चाहिँ आउँथेन होइन पानी पर्दै गऱ्यो पानी परेको छैन भने चाहिँ माथिसम्म पुग्थ्यो होइन तर पनि बिचरा अब दादाले जोकले भए पनि लान्थ्यो होइन माथिसम्म छ होइन हरिया आएको त छुइनँ म तपाईँ के भन्न चाहन्छ आजको पुरा जङ्गल भएछ पुरा के के टोके टोके मलाई आफै टोके हेर्ने पुरा एलर्जी हुन्छ गाइ त्यस्तो साइको पुरा मान्छे किराहरू टोक्यो भने हो त्यहाँ पुरा टोक्दैछ म सक्दिनँ नि यो चाहिँ मेरो कुकुरको लागि बिस्किट बिहानै आएर पाँचजनाले दैलोमै रुङ्छ हो सो फर देम यो चाहिँ मलाई एक एक कुरा दिनैपर्छ सन्तोकको लागि अब म हिँडेल मात्रै हो फेरि म गएपछि आशा गर्दिनँ अब छ भने आशा भनेको जस्तै हो छैन भने केही न केही भन्छ गाइस 50 रुपियाँ चाहिँ कस्तो कटकटाएर राखिरहेछ यो 50 रुपियाँले देखिसकेको छैन हेर्नुहोस् है यो 50 रुपियाँले मलाई
को किन्दैदेखि आज एक्सपायर भएको पनि रहेछ केही हुँदैन भन्दै मलाई नकिनेको किनकि 40 रुपियाँ कोकलाई 50 गर्यो त्यस्तो बेसी खानु हुँदैन अब चाहिँ फाइनली हामी घर पुग्दैछौँ है ऊ माथितिर हाम्रो चाहिँ यता हेर्दाखेरि चाहिँ उकालो डाँडा डाँडा देख्छ होइन तर टक्कै हाम्रो माथि पुगेपछि चाहिँ घर मजाको प्लेन साइड टाइपको छ अन्त यहाँ ओह्राल भएको चाहिँ यो चाहिँ छाचा बनाउँदाखेरि चाहिँ माटो निकालेको हो होइन तपाईँलाई त्यो पनि म अब बनिँदैछ हाम्रो छिटेन होइन छाचा चाहिँ बनाइसकेको छ तर त्यो रेजिस्ट्रेसनै भएको थिएन नि अब चाहिँ त्यो पनि भयो हो अब अनि आएर त्यो पनि स्टार्ट गर्छ त्यति बेला पनि म तपाईँलाई होइन भ्लगमा ल्याउने छु होइन अन्त यस्तो छ हामी चाहिँ अब यसले चाहिँ नस्पति टिप्ने अरे यहाँ चढ्दैछ है नस्पति चाहिँ आज दामी छ हो मलाई पनि एक दुईवटा टिपिदे हेर्नु है नस्पति टिप्नुको लागि चाहिँ अब भरेङले चाहिँ अब त्यसले चाहिँ अब दुःख गर्दैछ हेर्नुहोस् है तैँले भेट्छस् क्या त्यो माथि चाहिँ गाइस यो नस्पति चाहिँ मिठो छ किनभने यिनीहरू जहिले खानु आउँछ कि त्यही कारणले यो आएको होइन नि झोला लिइलिआएको छ हेर्नुहोस् है नस्पति बोटमा दामी चढेर टिप्दैछ है हेर्दै गर्नुहोस् म तपाईँलाई देखाउँछु है यसले चाहिँ नस्पति टिप्ने अरे यहाँ चढ्दैछ है नस्पति चाहिँ आज दामी छ हो मलाई पनि एक दुईवटा टिपिदे हेर्नु है नस्पति टिप्नुको लागि चाहिँ अब भरेङले चाहिँ अब त्यसले चाहिँ अब दुःख गर्दैछ हेर्नुहोस् है तैँले भेट्छस् क्या त्यो माथि चाहिँ गाइस यो नस्पति चाहिँ मिठो छ किनभने यिनीहरू जहिले खानु आउँछ कि त्यही कारणले यो आएको होइन नि झोला लिइलिआएको छ हेर्नुहोस् है नस्पति बोटमा दामी चढेर टिप्दैछ है हेर्दै गर्नुहोस् म तपाईँलाई देखाउँछु है त्यही होइन यहाँ छ हाम्रो भाइ होइन काटे काटेको यहाँ खानेहरू चाहिँ खाएको खाएकै चाहिँ हेर्नु नि बिचरा भाइ चाहिँ रिसिसक्यो यता चाहिँ मेरो मम्मी हो हामी चाहिँ यहाँनिर प्यासेसमा बसेर खान्छ बिचरा पुनुले दामी काट्दैछ अब हामी यो दामी बनाउनु भएछ मम्मीले कसरी खान्छ र चक्कु नि उयो पनि खान्छ नस्पति पनि खान्छ लागेको दिनमा चाहिँ काँक्रा टिपेको अब यसलाई पनि साँधेर खानुको लागि चाहिँ हामी यहाँ काट्छु ल अब हामी खाएँ है त्यो मेरो चम्चीले चाहिँ एक चम्मच कस्तो खाइदियो म आज किन दोकान गएको थिएँ भन्दा चाहिँ आज चाहिँ म मुखबाङ गर्छु भनेर चाहिँ दोकान गएको थिएँ तर दोकानमा चाहिँ भनेको चिजहरू केही थिएन त्यो कारणले गर्दा चाहिँ हामी फेरि घुम्दै घुम्दै आएर रिटर्न भयो सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आज जो जतिले मेरो भिडियो हेरिदिनु भएको म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु अन्त जो जति नयाँ हुनुहुन्छ मेरो भिडियोलाई हेरिरहनु भएको छ भने पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु यसरी नै मलाई माया प्रेम सपोर्ट गरिरहनुहोस् म तपाईँको माझमा नयाँ नयाँ भिडियो ल्याउनेछु अन्त जो जति नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् भन्न चाहन्छु सो थ्याङ्क यू